साथीहरु आज चाहिँ हामी चाहिँ पिरालु कुसिनेर खाँदैछु खाजा हाम्रो बिहानको खाजा आजको खाना लाउनु होला रेडी भयो जानुपर्छ है साथीहरू यसरी ओहो बबाल हेलो नमस्ते साथीहरू अनि स्वागत छ मुना तामाङ युट्युब च्यानलमा अनि आज चाहिँ छोरी र म सँगसँगै वेलकम गर्दैछु तपाईँहरूलाई अनि आजको ब्लग चाहिँ एकदम दामी दामी हुने छ अनि आज चाहिँ हामी पिडालु कुकिङ गर्ने हो ओ छोरीले पनि हेलो गर्न थालिसक्यो आधा मम्मीको कपाल तानेर सकाउँछ यसले त अनि आज चाहिँ म पनि भनेछु अलिकति मुनाको भ्लगमा आज चाहिँ हामी पिडालु आमाले खानेर ल्याउनु भएको छ अनि पिडालु एकदम स्पेसल गरेर स्पेसल तरिकाले खाने हो आज चाहिँ तपाईँहरू हेर्नु होला कस्तो तरिका बनाएर खानेछु है अनि पिडालु तल छन् अनि त्यो चाहिँ अब पकाउने हो एउटा अदुवा आमा एकदम सफा गर्दै हुनुहुन्छ आमा हेलो गुड मर्निङ ल साथीहरू म चाहिँ कुकर रेडी पारेर जानेछु मैले छोरीलाई गुड मर्निङ भनेन गुड मर्निङ छोरी गुड मर्निङ छोरी गुड मर्निङ नमस्ते लास फ्याफुल्ला फ्याफुल्लाले यहाँ कपाल तानेको ताने गर्छ ल हाम्रो चाहिँ यो पिडालु अब सफा गरेर यो चाहिँ सानो सानो बच्चा खाने चाहिँ होइन कि फेरि अनि अर्कै होला यो माउ खाने ट्रेडी ठुल्ठुलो हेर्नु न मिठो हुन्छ कि एकदम मिठो यो भरी बनाउने मलाई चाहिँ यति सानो सानो मनपर्छ खानलाई चाहिँ यो भरी बनाउने अनि पखाल्ने सफा गरेर हामीले चाहिँ हिजो नै ल्याएको हो अनि हिजो चाहिँ भिडियो गर्न पाएन खन्न जाँदाखेरि यस्तो पनि राम्रो हुन्छ नि त है त्यो एकदम मिठो यो पनि हाल न मुनाले छान्दै गर्छ अनि बिहानको मर्निङको हाम्रो बिउ हेर है हाम्रो गाउँ हाम्रो घर चाहिँ अस्ति जस्ता गरेर अनि यता सफा गरेको चाहिँ छैन सफा पनि गर्नुपर्ने हुन्छ भोलि पर्सितिर काभ्रे तिमाल है काभ्रे तिमाल भन्ने ठाउँ हाम्रो तिमाल दुई नम्बर वडा 13 जनाले सोध्नु भएको छ भन के भन्न लागेको क्या गजब भन्छ तर मलाई खासै मन त पर्दैन कि मैले कहिले कहिले मात्र खान्छु नत्र भने म धेरै जसो खाँदिनँ नि त त्यो अर्को चाहिँ के हुन्छ अर्को चाहिँ के हो रे त्यो ओइ त्यही दिल्ली मिल्न सकरखण्डा होइन सुटुनी त्यो चाहिँ एकदम मनपर्छ मेरो बेस्ट हो नि त अनि पहिला त्यो काठमाडौँतिर मलाई मन परेर ल्याउँदा त खै त खानु त खै त त्यो त राम्रोसँगै पकाएन त्यसले त्यही हो त अनि पकाउनु पर्ने हो त्यो त्यो नि उल्टो सेम हो पुग्छ होला पुग्छ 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 ल अब यो चाहिँ धुनुपर्ने हुन्छ पहिला धारा आएको आएकै 24 घन्टा पानीको सुविधा ओ माई गड ओ माई गड सक्छ ओ माई गड एकदम राम्रोसँग पखाला ल ल एकदम दामी तरिकाले गर्नु पऱ्यो धारा चाहिँ बिग्रेर आएको आएकै गरिरहेको छ
हो तर यसरी खुल्ला खाना चाहिँ हामी चाहिँ अब स्कुलमा यताउति नानीहरू चलाएको चलाइरहेको छ बिग्रियो आज चाहिँ पिँडालु खाना पाउने भयो साथीहरू धेरै पछि खाँदैछु म चाहिँ खाजा हाम्रो बिहानको खाजा आजको कति सिटो जानुपर्छ तिन सिटीमा पाक्छ पाक्छ र तिन सिटीमा ल अब हामी चाहिँ अचार रेडी पारौँ न त होइन मैले चाहिँ अब हाम्रो पिँडालुको लागि रेडी पार्दैछु मैले के हालेँ भन्ने कुरा तपाईँहरूलाई खोर्सानी लसुन अनि गोलभेडा चाहिँ गोलभेडा हुनुपर्थ्यो तर गोलभेडा छैन कि अनि यसको अचार कति मिठो हुन्छ त्यही भएर त अनि हाम्रो यो गोलभेडा यसको नाम के भन्छ टमाटर त्यो रुख मटर अनि त्यही भएर म चाहिँ यो अचार बनाउन लागिरहेको छु अब हेरौँ म कस्तो स्वाद हुन्छ भन्ने कुरा है स्वाद चाहिँ मलाई चाहिँ लाग्छ कि एकदम डेन्जरवाला हुनेवाला छ अब बिहानको खाजा अलिक चाँडो बनाउनु पऱ्यो जो खोर्सानी तयार हुँदैछ है तयार हुँदैछ यो दुइटा जति भयो नि यो त अमिलो हुन्छ नि त अमिलो त्यही भएर हो के कस्तो भयो होला खै अब सिटी गइसक्यो ध्यान है यहाँ पाक्यो पाक्यो ऊ मैले लेखिसकेको त अर्कोले गर न मजाले पाक्यो जस्तो छ है अनि मैले अचार पनि रेडी पारिसकेँ साथीहरू केले टिप्ने ओ यसले त सबै छ्वाट छ्वाट हुन्छ होला है त्यो अर्कोमा चाहिँ हालेको भयो भने अब खाइहाल्यो हो तातो तातै बुवालाई एकदम मनपर्छ पिँडालु अनि बुवा चाहिँ अब कामले अब बाहिर जानुभएको छ अब कति बेला आउनुहुन्छ अब रेडी पारेर राख्ने बुवालाई पनि अनि आमालाई चाहिँ मन पर्दैन यो पिँडालु आमा आएन आमाले खानुहुन्न मलाई पनि मन पर्दैन आमालाई पनि मन पर्दैन तर म खान्छु आज चाहिँ जे होस् मुनाले गरेर मन पर्नु पर्छ नि त गाउँघरको खानेकुरी नै यस्तो यस्तै त हो नि है आउनुहोस् हाम्रो पाकिसक्यो तपाईँहरू पनि खानालाई आउनु होला रेडी भयो ल उसिनु पर्यो उसिनु पर्यो के भन्छ सफा गर्नु पर्यो उसिनिसक्यो अब यो सबै उसिनु पर्दैन किनभने हामीले सघाउँदैन नि त उसिनु उसिनेरै त ल्याएको हो नि बोक्रा पाक्नु पऱ्यो उसिनि आमा खानु न एक दुईवटा टेस्ट त गर्नु आमा खानु होइन ल आमा एकचोटि आउनु त यता मिठो हुन्छ मिठो हुन्छ एकदमै है आउनु न हो आमा यो पिँडालु पनि फेरि थरी थरी जातको हुन्छ नि कस्तो थरी थरी भन्नाले अब यो यो पिँडालुले चाहिँ के भन्छ दुध
अलि राम्रोसँग यसले के भन्छ ओ त्यो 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 सबैजनासँगै यस्तो हुन्छ नि त्यो के भन्छ अरे यसलाई सासी गरेको जस्तो त्यसलाई के भनिन्छ अरे नेपालीबाट के भनिन्छ भनिन्छ त्यस्तो पनि हुन्छ होइन एक एक दुई पिस खाएर हेर्नु न तेरिका टाउको खानालाई चाहिँ टाउको राम्रो हुनुपर्छ र आमा हो त अनि खानालाई टाउको राम्रो हुनुपर्छ ल हेर्नु न आमालाई पिँडालु मन पर्दैन बुवालाई मन पर्छ भनेपछि त अनि के गर्नु त हौ आमा हो थुकायो है थुकायो कस्तो कस्तो भयो आमा कस्तो रहेछ बबाल तिमी पनि खाऊ अब होस् खानु न खानु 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 ड्याम्मै खानु कि तपाईँहरू नखाएसम्म म के खानु होइन यहाँ देखाउनु त मलाई पनि पेट एकछिन है मेरो हात पर्छ यसरी खाने कि यसरी यसरी खै हजार कति यति यसरी खानुपर्छ है साथीहरू यसरी ओहो ओहो यसरी होइन अब सबैसँगै बसेर यो एकछिन म अलिक थोरै आधी जति तास्छु अनि सँगै साथीहरू यो चाहिँ खाने तरिका यस्तै हो है यस्तो लगाएर टक्क यसरी यसरी अब हामी च्यालेन्ज गरौँ है च्यालेन्ज नगर्ने ठुलो मिठो हुन्छ कि सानो सबैजना खानु के भयो हाम्रो बिहानको खाजा बिचरा अब धेरै बाँकी छैन उसको खाने बेला आउने होइन ल हाम्रो बिहानको खाजा पनि टेस्ट गऱ्यो कस्तो लाग्यो होइन ल छुट्यौँ न त अब छुटिनु पर्ने एकछिन है एकछिन रोक्नु पर्दैन पर्दैन रोक्नु पर्दैन आज हाम्रो बिहान अब गाउँघरमा त है खाजाहरू त गाउँघरमा पाइने अर्ग्यानिक चिजहरू खानुपर्छ बेला बेलामा सिजन सिजनमा के के निस्किन्छ निस्किन्छ है
ओके भोलि के रमाइलो भिडियो लिएर आउनेछ है। भोलि चाहिँ अब एकदम अब फन्नी रमाइलो हैन भ्लगहरू भिडियोहरू ल्याउनेछु। अनि आजको भिडियो चाहिँ यस्तै भयो। सुरुवात गर्नुभएकोमा धन्यवाद। अनि तपाईँहरूलाई पनि खाउँ खाउँ मन लाग्यो होला, तपाईँहरूलाई पनि राखेको छु। थ्याङ्क यू सो मच। अनि सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ छुट्टिन चाहन्छु। बाई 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 बाई।